भिडियोको प्रिभ्यू त अलरेडी हेर्नु नै भयो होला। हजुरले पनि यस्तो टाइपको भिडियो इजी तरिकाले पनि बनाउन सक्नुहुन्छ राधा कृष्ण स्टाइलिस भिडियो। सो बनाउनको लागि चाहिँ फर्स्टमा अलाइट मोसन एप डाउनलोड गरिदिनुपर्छ। सेकेन्डमा चाहिँ हजुरले यस्तो टाइपको फोटोहरू डाउनलोड गर्नुपर्ने हुन्छ। सो हजुरलाई चाहिँ डाउनलोड गर्न आउँदैन भने हजुरले चाहिँ फर्स्टमा यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ प्रिन्सेस भन्ने एप डाउनलोड गरेको हुनुपर्छ प्ले स्टोरबाट। डाउनलोड गरिसकेपछि सिधै लगइन गर्नु होला जिमेलले। सो अनि जानु होला सर्च बारमा जानु होला र सर्च बारमा टाइप गर्नु गड कृष्ण भनेर। यस्तो टाइपले हजुरले टाइपिङ गर्नु होला गड कृष्ण भनेर। यहाँ देख्न सक्नुहुन्छ गड कृष्ण टाइपिङ गर्नु होला। सो गड कृष्ण सो टाइपिङ गरिसकेपछि त्यसलाई ठ्याक्कै यहाँ देख्न सक्नुहुन्छ। सो हजुरलाई चाहिँ यहाँनिर यस्तो टाइपको हुन्छ फोटोहरू। हजुरलाई कुन मनपर्छ त्यहाँ हजुरले डाउनलोड गर्नुपर्ने हुन्छ। सो हजुरलाई डाउनलोड गर्न पनि सिकाउने छु। यहाँ देख्न सक्नुहुन्छ। सो डाउनलोड गर्नको लागि चाहिँ कुन फोटो डाउनलोड गर्ने हजुरले कृष्णको यहाँ देख्न सक्नुहुन्छ। सो त्यसलाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि लोडिङ लिनेछ। लोडिङ लिइसकेपछि यहाँ 3 डटमा क्लिक गर्नुपर्ने हुन्छ। हामीले चाहिँ 3 डटमा हजुरले 3 डटमा क्लिक गरेर डाउनलोड इमेजमा क्लिक गर्नु होला र डाउनलोड हुन दिनु होला र डाउनलोड यहाँ इमेज देखाउँछ। सो फोटो डाउनलोड गरिसकेपछि सिधै अलाइट मोसनमा क्लिक गर्नु होला। हजुरले चाहिँ एक्सएमएल फाइल डाउनलोड गर्नुपर्ने हुन्छ र यसरी सेयर गर्नु होला अलाइट मोसनमा। सेयर गरिसकेपछि यसरी आउनु होला अलाइट मोसनमा क्लिक गरेर यसरी लोडिङ लिनेछ। सो प्रोजेक्ट्समा जानु होला र यहाँ देख्न सक्नुहुन्छ राधा कृष्ण स्टाइलिस ट्रेन्ड भिडियोमा क्लिक गर्नु होला। यस्तो खालको हाम्रो एक्सएमएल फाइल रहेको छ। सो गरिसकेपछि यस्तो टाइपको हाम्रो लेयर रहेको छ एक्सएमएलको लेयर। यहाँ देख्न सक्नुहुन्छ हजुरले चाहिँ पुरै देखाउने छु। सो यहाँ देख्न सक्नुहुन्छ। सो माथि तल सो अप डाउन यहाँ देख्न सक्नुहुन्छ। सो हामीले चाहिँ यहाँनिर फोटो एड गर्नुपर्ने हुन्छ। हजुरले फोटो पनि एड गरेर देखाउनेछु। हजुरले स्टेप बाई स्टेप हेर्नु होला। फेरि हजुरले चाहिँ स्किप गर्नुभयो भने हजुरले बुझ्नु हुँदैन। यहाँ देख्न सक्नुहुन्छ। सो कहाँ रहेको हुन्छ हामीले चाहिँ यहाँनिर यो बिट रहेको छ। यसलाई चाहिँ हामीले डिलिट गर्नुपर्ने हुन्छ। सो त्यसमा क्लिक गर्नु होला। सो ओकेमा क्लिक गर्नु होला। डिलिट अप्सनमा क्लिक गर्नु होला। डिलिट गरिदिनु होला। यसलाई चाहिँ गरिसकेपछि योर फोटो 9:60 रहेछ त्यसमा क्लिक गर्नु होला र ओकेमा क्लिक गर्नु होला। कलर एन्ड फिलमा क्लिक गर्नु होला र फेरि मिडिया नट फन्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरले आफ्नो अघिको पिक्चरहरू हजुरले डाउनलोड गरेको फाइल कुन फाइलमा राख्नुहुन्छ त्यो सिलेक्ट गरेर यहाँनिर हजुरले फोटो सिलेक्ट गर्नु होला। कुन फोटो सिलेक्ट गर्न चाहनुहुन्छ त्यो सिलेक्ट गरिसकेपछि हजुरले प्लसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि ब्याक आउनु होला। फेरि ब्याक आउनु होला। फेरि ब्याक आउनु होला। फेरि ब्याक आउनु होला। सो यसरी स्लाइड गर्दै जानु र 1 भन्ने लेयर रहेको छ यसमा क्लिक गर्नु होला। फेरि ओकेमा क्लिक गर्नु होला। कलर एन्ड फिलमा क्लिक गर्नु होला। फेरि मिडिया नट फन्टमा क्लिक गर्नु होला। फेरि हजुरले अर्को फोटो चुज गर्नु होला। फेरि प्लसमा क्लिक गर्नु होला। फेरि ब्याक आउनु होला। फेरि ब्याक आउनु होला। सो फेरि स्लाइड गर्दै जानु होला। फेरि 2 भन्ने लेयरमा क्लिक गर्नु होला। सो ओकेमा क्लिक गर्नु होला। कलर एन्ड फिलमा क्लिक गर्नु होला। मिडिया नट फन्टमा क्लिक गर्नु होला। सो क्लिक गरिसकेपछि फेरि हामीले अर्को पिक्चर लिनेछौँ। सो अर्को पिक्चर लिनु होला र प्लसमा क्लिक गर्नु होला। फेरि ब्याक आउनु होला। फेरि ब्याक आउनु होला। फेरि स्लाइड गर्दै जानु होला र 3 मा क्लिक गर्नु होला र 3 भन्ने लेयरमा। सो ओकेमा क्लिक गर्नु होला। कलर एन्ड फिलमा क्लिक गर्नु होला। मिडिया नट फन्टमा क्लिक गर्नु होला। सो गरिसकेपछि फेरि हामीले पिक्चर लिनुपर्ने हुन्छ। सो लिनु होला। लिइसकेपछि फेरि प्लसमा क्लिक गर्नु होला। फेरि ब्याक आउनु होला। फेरि ब्याक आउनु होला। सो यसरी स्लाइड गर्दै जानु होला। यहाँ देख्न सक्नुहुन्छ फेरि पिक आर्ट यस्तो जुम गरेर देखाउनु छु। पिक आर्ट 07 रहेको छ डियरको नाम। सो ओकेमा क्लिक गर्नु होला। सो कलर फिल्डमा क्लिक गर्नु होला। फेरि मिडिया नट फन्टमा क्लिक गर्नु होला। सो गरिसकेपछि फेरि हामीले पिक्चर लिनुपर्ने हुन्छ। सो लिनु होला। सिलेक्ट गरिसकेपछि फेरि प्लसमा क्लिक गर्नु होला। फेरि ब्याक आउनु होला। फेरि ब्याक आउनु होला। फेरि ब्याक आउनु होला। सो यहाँ देख्न सक्नुहुन्छ फेरि हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। फेरि ओकेमा क्लिक गर्नु होला। फेरि कलर एन्ड फिल्डमा क्लिक गर्नु होला। यसरी नै हजुरले अल फोटोमा यसरी नै राख्नु होला। फेरि प्लसमा क्लिक गरेर फेरि ब्याक आउनु होला। फेरि ब्याक आउनु होला। सो फेरि स्लाइड गर्दै जानु होला र सिधै माथि जानु होला। माथि पनि हाम्रो लेयर रहेको छ। सो टिक क्यापकटमा क्लिक गर्नु होला। फेरि ओकेमा क्लिक गर्नु होला। कलर एन्ड फिल्डमा क्लिक गर्नु होला। मिडिया नट फन्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि हामीले अर्को फोटो चुज गर्नुपर्छ। फोटो चुज गरेर प्लसमा क्लिक गर्नु होला। सो फेरि ब्याक आउनु होला। फेरि ब्याक आउनु होला। यहाँ देख्न सक्नुहुन्छ फेरि हामीले तल आउनु पर्ने हुन्छ। फेरि हामी इमेज 202 मा क्लिक गर्नु होला। फेरि ओकेमा क्लिक गर्नु होला। कलर एन्ड फिल्डमा क्लिक गर्नु होला। फेरि मिडिया नट फन्टमा क्लिक गर्नु होला। सो हजुरले देख्न सक्नुहुन्छ फेरि हामीले पिक्चर लिनुपर्ने हुन्छ। सो लिनु होला। लिइसकेपछि फेरि प्लसमा क्लिक गर्नु होला। फेरि ब्याक आउनु होला। फेरि ब्याक आउनु होला। सो फेरि हामीले यहाँनिर देख्न सक्नुहुन्छ फेरि इमेजमा क्लिक गर्नु होला। फेरि ओकेमा क्लिक गर्नु होला।
कलर एन्ड फिल्डमा क्लिक गर्नु, मिडिया नट फन्टमा क्लिक गर्नु होला। हामीले एकछिनको लागि मैले यो लिनेछु। सो लिइसकेपछि फेरि प्लसमा क्लिक गर्नु होला, फेरि ब्याक आउनु होला, फेरि ब्याक आउनु होला। चेन अलाइट मोसन यहाँ देख्न सक्नुहुन्छ, त्यसमा फेरि क्लिक गर्नु होला। त्यस्तै खालको लेयरमा क्लिक गरेपछि फेरि ओकेमा क्लिक गर्नु होला, कलर एन्ड फिल्डमा क्लिक गर्नु होला, मिडिया नट फन्टमा क्लिक गर्नु होला। फेरि यहाँनिर फेरि हामीले देख्न सक्नुहुन्छ फेरि राधा कृष्णको पिक्चर लिनु छ, फेरि प्लसमा क्लिक गर्नु होला, फेरि ब्याक आउनु होला, फेरि ब्याक आउनु होला। सो यहाँ देख्न सक्नुहुन्छ फेरि हामी माथि जानुपर्ने हुन्छ। इमेज जेपिएनजीमा फेरि क्लिक गरेर ओकेमा क्लिक गर्नु होला, कलर एन्ड फिल्डमा क्लिक गर्नु होला, फेरि मिडिया नट फन्टमा। सो फेरि हामीले पिक्चर लिनुपर्ने हुन्छ, पिक्चर लिनु होला। लिइसकेपछि फेरि प्लसमा क्लिक गर्नु होला, फेरि ब्याक आउनु होला, फेरि ब्याक आउनु होला। सो फेरि हामीले फेरि स्लाइड गर्दै तल जानु होला, फेरि पिक रहेको छ, ओकेमा क्लिक गर्नु होला, कलर एन्ड फिल्डमा, फेरि मिडिया नट फन्टमा। सो यसरी क्लिक गर्दै हजुरले पिक्चर लिनु होला, फेरि प्लसमा क्लिक गर्नु होला, ब्याक आउनु होला, फेरि ब्याक आउनु होला। सो गरिसकेपछि यहाँनिर हाम्रो फेरि रहेको छ, यहाँ देख्न सक्नुहुन्छ इमेजमा ओके, कलर एन्ड फिल्डमा क्लिक गर्नु होला, फेरि मिडिया नट फन्टमा। सो फेरि हामीले पिक्चर लिनेछौँ। सो लिइसकेपछि फेरि प्लसमा क्लिक गर्नु होला, फेरि ब्याक आउनु होला, फेरि ब्याक आउनु होला, स्लाइड गर्दै जानु होला, फेरि इमेजमा क्लिक गर्नु होला, फेरि टी टाइपको लेयरमा त्यसरी नै गर्नु होला। गरिसकेपछि फेरि ब्याक आउनु होला, फेरि ब्याक आउनु होला, फेरि माथि जानु होला, पिक 807मा ओके, कलर एन्ड फिल्डमा, फेरि मिडिया नट फन्टमा। फेरि अर्को पिक्चर लिनुपर्ने हुन्छ, पिक्चर लिनु होला। लिइसकेपछि फेरि प्लसमा क्लिक गर्नु होला, फेरि ब्याक आउनु होला, फेरि ब्याक आउनु होला। सो फेरि यहाँनिर तल रहेको छ हाम्रो लेयरमा क्लिक गर्नु होला, फेरि ओकेमा क्लिक गर्नु होला, कलर एन्ड फिल्डमा क्लिक गर्नु होला, फेरि मिडिया नट फन्टमा क्लिक गर्नु होला। फेरि हामीले पिक्चर लिनुपर्ने हुन्छ, लिइसकेपछि फेरि प्लसमै क्लिक गर्नु होला। सो ब्याक आउनु होला, फेरि ब्याक आउनु होला। सो हाम्रो यहाँनिर अझै हामीले लिनुपर्ने हुन्छ, पिक्चरहरू हाल्नुपर्ने हुन्छ। फेरि यहाँ देख्न सक्नुहुन्छ। सो मिडिया नट फन्टमा क्लिक गर्नु होला, यसरी नै गरिसकेपछि फेरि ब्याक आउनु होला, फेरि ब्याक आउनु होला। सो फेरि त्यसरी नै कलर एन्ड फिल्डमा जानु होला, त्यस्तै टाइपले। सो यहाँ जानु होला। सो मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर पनि बेल घन्टीलाई पनि दबाइदिनु होला, ताकि यस्तो टाइपको भिडियो मिस हजुरले नगरोस् भनेर। सो यहाँ देख्न सक्नुहुन्छ सो हाम्रो यस्तो टाइपको भिडियो लेयरमा हामीले फोटो एड गरिसक्यौँ। सो राधा कृष्णको स्ट्याटस भिडियोमा। सो यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ हामीले यहाँनिर स्टडी पोजिसनमा आएर मैले प्ले गरेर देखाउनेछु। सो ब्याकग्राउन्ड म्युजिक पनि एड गर्नुपर्ने हुन्छ हामीले। हजुरले ब्याकग्राउन्ड म्युजिकको डाउनलोड लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु, हजुरले त्यहाँबाट डाउनलोड गर्नु होला। सो यहाँ देख्न सक्नुहुन्छ। सो यहाँ रहेको छ। सो गरिसकेपछि हामीले चाहिँ ब्याकग्राउन्ड म्युजिक एड गर्नको लागि फेरि स्टार्टिङ पोजिसनमै जानुपर्ने हुन्छ। सो यस्तो टाइपले स्लाइड गर्दै स्टार्टिङ पोजिसनमै जानु होला। सो 0 नहुन्जेसम्म फेरि स्लाइड गर्दै माथि जानु होला। सो प्लसमा क्लिक गर्नु होला, फेरि मिडियामा जानु होला। सो कुन फाइलमा राख्नु भएको छ, यहाँ पिन्स जस्तै रहेको छ यो तल। सो गरिसकेपछि मेरो फाइल डाउनलोड गरेको फाइलमा राखेको छु मैले। सो गरिसकेपछि फेरि कुन हजुरको ब्याकग्राउन्ड म्युजिक रहेको छ त्यसलाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि फेरि माथि जानु होला। माथि गइसकेपछि फेरि त्यो भिडियोमा क्लिक गर्नु होला, फेरि 3 डटमा क्लिक गर्नु होला, फेरि एक्सट्र्याक्ट अडियोमा क्लिक गर्नु होला। सो चाहिँ एक्सट्र्याक्ट भएर अडियोमा जानेछ र भिडियोलाई चाहिँ हामीले डिलिट गरिदिनु पर्ने हुन्छ। सो भिडियोमा क्लिक गर्नु होला र डिलिटको अप्सनमा क्लिक गरेर डिलिट गरिदिनु होला। र हाम्रो भिडियो यस्तो टाइप रहेछ, देख्न सक्नुहुन्छ। सो रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ हामीले यहाँनिर ग्यालेरीमा सेभ गर्नको लागि माथि एरोको अप्सन छ सेटिङदेखि साइडमा, त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ भिडियोजमा राख्नु होला। भिडियोजमा राखिसकेपछि एक्सपोर्टमा क्लिक गर्नु होला र यहाँ देख्न सक्नुहुन्छ एक्सपोर्ट एनीवेयर यसरी क्लिक गर्नु होला। सो थ्याङ्क यू सो मच गाइस, नेक्स्ट भिडियोमा भेटौँ होला। थ्याङ्क्स फर वाचिङ। सो हजुरहरूले यसरी नै माया र सपोर्ट दिनु होला। सो मैले ट्रेनिङ भिडियो यस्तो एडिटिङ ल्याइ नै राख्नेछु यस च्यानलमा। सो थ्याङ्क्स फर वाचिङ।